नेपालमा आज थप 326 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। भारतको राजधानी दिल्लीमा 84% नमुना परीक्षणमा ओमिक्रोन देखियो। भारतमा एक हप्तामा झन्डै 5 गुणाले बढे कोरोना संक्रमित। 5 प्रकारका बिरामी र 60 वर्षभन्दा माथिकालाई मात्र बुस्टर डोज दिने सरकारको निर्णय। ओमिक्रोन भेरिएन्ट सम्बन्धी जान्नै पर्ने कुराहरू, यसका लक्षणहरू के छन् र कसरी बच्न सकिन्छ, यो सम्बन्धी सम्पूर्ण जानकारी। हुम्लाका 90% बालबालिकाले लगाए कोरोना विरुद्धको खोप। रामकुमारी झाँक्रीको पिर्के सलामीको आलोचना भएपछि उनको जवाब आपराधिक काम होइन। जेलमा रहेका रेशम चौधरीको नयाँ दलको नाम नागरिक उन्मुक्ति पार्टी। नेकपा माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड निर्विरोध निर्वाचित। अध्यक्ष चुनिएपछि प्रचण्डले भने, हामीले क्रम भङ्ग गर्यौं, मिडियाले अपमानित गरे। पदाधिकारी चयन नगरी सकियो एकीकृत नेकपा माओवादी केन्द्रको बैठक। नेकपा र ओलीले देशलाई दुर्घटनामा पुर्याएको काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। नेपाली राजदूतलाई युएईका राजकुमारले भने, समस्या लिएर सिधै मलाई भेट्नु। रुकुम पूर्वमा हिउँमा फसेका 14 मजदुरको हेलिकप्टरबाट उद्धार। गठबन्धन पसेपछि राज्यको ढुकुटीमा समस्या भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। हेलिकप्टरबाट उद्धार गर्न नसकिएका बाबु छोरा 6 दिनपछि आफै घर फर्किए। तराई क्षेत्रमा भइरहेको आन्दोलनलाई नियन्त्रणमा लिन नसकेको भन्दै सिराहाका प्रहरी प्रमुख हिरा पाण्डेको 7 महिनामै काज सरुवा। अबको 2 महिनापछि ट्रायल पास गरेकै दिन स्मार्ट लाइसेन्स दिने सरकारको निर्णय। राजावादी कराएर केही नहुने बाबुराम भट्टराईको टिप्पणी। पृथ्वी जयन्तीको दिन गोर्खामा सार्वजनिक बिदा दिने निर्णय। र आज नेप्सेमा उच्च अङ्कको वृद्धि, 12 कम्पनीको सेयर मूल्य स्थिर। पछिल्लो 24 घण्टामा थप 326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9700 जनाको पीसीआर परीक्षण गर्दा 291 जना र 2798 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जना गरी 326 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 255 जना संक्रमण मुक्त भएका छन्। भारतको राजधानी दिल्लीमा गरिएका नमुना परीक्षण मध्ये 84%मा कोभिड-19 नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेको छ। जिन सिक्वेन्सिङका लागि डिसेम्बर 30 र 31 गते गरिएको परीक्षण मध्ये 84% नमुनामा ओमिक्रोन भेरिएन्ट फेला परेको दिल्लीका स्वास्थ्य मन्त्री सैतेन्द्र जैनले बताएका छन्। तर शहरमा कोभिडका संक्रमित बढिरहेका बेला राज्यद्वारा सञ्चालित अस्पताल र क्लिनिकमा स्वास्थ्य कर्मीको कुनै अभाव नभएको उनले बताएका छन्। सोमबार अबेर सार्वजनिक गरिने दिल्लीको स्वास्थ्य बुलेटिन अनुसार पछिल्लो 24 घण्टामा झन्डै 4000 नयाँ संक्रमित थपिएका छन्। यस्तै दिल्लीमा पोजिटिभिटी रेट बढेर 6.5% पुगेको छ। त्यहाँ आइतबार 3195 जना नयाँ संक्रमित थपिएका थिए भने संक्रमण दर 4.59 थियो। पछिल्लो 24 घण्टामा भारतमा 33750 जना नयाँ संक्रमित थपिएका छन्। यहाँ एक हप्ता अघि 7031 जना नयाँ संक्रमित थपिएका थिए। तर आज दैनिक संक्रमितको संख्या झन्डै 5 गुणाले बढेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा तीव्र रूपमा फैलिरहेको नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमितको संख्या 1710 पुगेको छ। हालसम्म 23 राज्यमा फेला परेको ओमिक्रोनबाट महाराष्ट्र, दिल्ली र केरल राज्य सबैभन्दा बढी प्रभावित बनेका छन्। भारतमा एक साताको अवधिमा कोभिड-19 का संक्रमित झन्डै 5 गुणाले बढेका छन्। पछिल्लो 24 घण्टामा भारतमा 33750 जना नयाँ संक्रमित थपिएका छन्। एक हप्ता अघि 7031 नयाँ संक्रमित थपिएका थिए। तर आज दैनिक संक्रमितको संख्या झन्डै 5 गुणाले बढेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोभिड-19बाट 123 जनाको मृत्यु भएको छ भने 10884 जना संक्रमण मुक्त भएका छन्। सरकारले 6 प्रकारका बिरामीलाई मात्र कोभिड-19 विरुद्धको बुस्टर डोज दिने निर्णय गरेको छ। तर यसलाई बुस्टर डोज भन्न अस्वीकार गर्दै सरकारले थप 1 अतिरिक्त मात्रा भएको जनाएको छ। सोमबार सूचना जारी गर्दै सरकारले खोप लगाएको 3 महिना पुगेकालाई पहिले जुन खोप लगाएको
त्यही खोपको अर्को मात्रा दिइने जनाइएको छ। खोप लगाउन खोप कार्ड सहित स्वास्थ्य संस्थामा सम्पर्क राख्न भनिएको छ। कसले खोपको तेस्रो मात्रा पाउनेछन् त? मध्यम र गम्भीर रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू, सक्रिय क्यान्सर रोगीहरू, अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरू, HIV भएका बिरामीहरू, उपचारको क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधिहरू सेवन गरेका बिरामी, भोरोसेल र सिनोफार्म खोप लगाएका 60 वर्ष र सोभन्दा माथिल्लो उमेरका व्यक्तिले अतिरिक्त मात्रा खोप पाउने भएका छन्। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भेरिएन्ट संसारभर तीव्र रूपमा फैलिरहेको छ। यो भेरिएन्टको मृत्युदर कम रहेको वैज्ञानिकहरूले पत्ता लगाएका छन्, तैपनि सावधान भने अपनाउनुपर्छ। नेपालमा ओमिक्रोनबाट 3 जना संक्रमण पुष्टि भइसकेको छ। छिमेकी मुलुक भारतमा ओमिक्रोनको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। यहाँ करिब 1700 मानिसमा यो भाइरसको संक्रमण देखिएको भारतीय मिडियाहरूले जनाएका छन्। भारतमा हालसम्म ओमिक्रोनबाट 2 जनाले ज्यान गुमाइसकेका छन्। खुल्ला सीमा नाकाकै कारण नेपालमा यो भाइरस तीव्र रूपमा फैलन सक्छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन रोकथामका लागि सरकारले ठोस योजना बनाएको छैन। यदि कोरोना जस्तै ओमिक्रोन भित्रियो भने नेपालमा यसले भयावह रूप लिन सक्छ। सिमाना र विमानस्थलबाट ओमिक्रोन संक्रमित सहजै भित्रिने भएकाले संक्रमण रोक्न चुनौती देखिन्छ। विगतका दिनमा सीमानाकामा समयमै कडाई नगर्दा कोरोना संक्रमण 7वटै प्रदेशमा तीव्र रूपमा फैलिएको थियो। हालसम्म कोरोनाबाट संक्रमित हुने र मृत्यु हुनेको संख्या घटेको छैन। कोरोना कहरकै बीच फेरि नयाँ भेरिएन्ट ओमिक्रोन भित्रिएको छ। यसबारे विभिन्न धारणाहरू आए पनि अझै अध्ययनको विषय रहेको स्वास्थ्य विज्ञहरूले बताएका छन्। ओमिक्रोन भेरिएन्ट कस्तो किसिमको भेरिएन्ट हो, संक्रमण दर कस्तो छ, यसबाट बच्न के गर्ने बारे सर्वसाधारणलाई जानकारी दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो फेसबुक पेजमा भिडियो सेयर गरेको छ। सोही भिडियो अनुसार तयार पारिएको सामग्री यस्तो छ। ओमिक्रोन भेरिएन्ट कस्तो किसिमको भेरिएन्ट हो? ओमिक्रोन भेरिएन्ट कोभिड-19 को सबैभन्दा पछिल्लो भेरिएन्ट हो। यो भेरिएन्ट सबैभन्दा पहिले दक्षिण अफ्रिकामा पुष्टि भएको थियो भने अहिले यो भेरिएन्ट नेपाल लगायत विभिन्न मुलुकमा देखिएको छ। के ओमिक्रोन भेरिएन्ट पहिलेको डेल्टा भेरिएन्ट भन्दा बढी संक्रामक छ? यो भेरिएन्ट देखा परेको दक्षिण अफ्रिका तथा अन्य मुलुकमा संक्रमण दर वात्तै बढेको छ। तर यो ओमिक्रोन कतिको संक्रामक छ भन्ने हालसम्म प्रश्न भइसकेको छैन। यसबारे थप अध्ययन भइरहेको छ। के कोभिड-19 विरुद्धका खोपहरू ओमिक्रोन भेरिएन्ट विरुद्ध पनि प्रभावकारी छन्? ओमिक्रोन भेरिएन्ट धेरै छिटो फैलन सक्ने भेरिएन्टका रूपमा देखा परेको छ। हाल वितरण भइरहेको कोभिड-19 विरुद्धका खोपहरू यस भेरिएन्टलाई प्रतिरोध गर्न सक्छन् कि सक्दैनन् भन्ने यकिन गर्न वैज्ञानिकहरू अध्ययन गरिरहेका छन् र अहिलेसम्म ठोस तथ्य पत्ता लागिसकेको छैन। पहिले कोभिड-19 संक्रमण भइसकेकालाई ओमिक्रोन भेरिएन्टको संक्रमण हुन सक्छ? यो प्रश्नको जवाब छ पहिले कोभिड-19 संक्रमण भइसकेकालाई समेत फेरि ओमिक्रोन भेरिएन्टको संक्रमण हुन सक्छ। ओमिक्रोन भेरिएन्टबाट बच्न के गर्ने? मास्कको समुचित प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने गर्नुपर्छ। यस्तै भिडभाड नगर्ने, सेनिटाइजर प्रयोग गर्ने, हावा आउजाउ राम्रो हुने स्थानमा बस्ने गर्नुपर्छ। जनस्वास्थ्यका मापदण्डहरू कडाइपूर्वक पालना गर्नुपर्छ र कोभिड-19 विरुद्धको खोप लगाउनुपर्छ। गुल्मी जिल्लाको भ्रमणका क्रममा शहरी विकास मन्त्री एवं एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री इलाका प्रहरी कार्यालय पुर्कोट दहमा आइतबार सलामी ग्रहण गरिन्। उनले ग्रहण गरेको सलामीको तस्बिर सामाजिक सञ्जालमा यति बेला भाइरल भएको छ। मन्त्रीको तस्बिर सामाजिक सञ्जालमा भाइरल हुनुको कारण हो उनले 2 वर्ष अघि स्थानीय तहका प्रतिनिधिले लिँदै गरेको सलामीको चर्को आलोचना सामाजिक सञ्जाल मार्फत नै गरेकी थिइन्। यो पिर्का त पहिलो, दोस्रो र तेस्रोलाई सम्मान स्वरूप पदक दिन उभ्याउने हो क्यारे। 5 जुलाई 2019 मा झाँक्रीले गरेको ट्विट थियो यो। त्यस लगत्तै उनले कुर्सीमाथि चढेर सलामी लिँदै गरेको तस्बिर राखेर लेखिन्, टेबल सलामी, पिर्के सलामी पछि कुर्सी सलामी। अहिले झाँक्रीले त्यसबेला गरेको टिप्पणीलाई सामाजिक सञ्जालमा भाइरल गराइएको छ। झाँक्रीका आलोचकहरूले समाजवादमा पुग्ने गणतान्त्रिक शैली भन्दै आलोचना गरिरहेका छन्। तर मन्त्री झाँक्रीले मन्त्रीको हैसियतमा सलामी ग्रहण गर्दा यसलाई अन्यथा लिन नहुने बताइन्। उनले दैनिक रूपमा स्थानीय तह अन्तर्गत हुने कार्यक्रममा पिर्के सलामी खान नहुने तर औपचारिक कार्यक्रममा यस्तो व्यवस्थालाई अन्यथा लिन नहुने बताइन्।
उहाँहरूको पिर्के सलामी दिने औपचारिकता हुँदो रहेछ। उक्त कार्यक्रममा कि त म जानै नहुने थियो, गएपछि गर्नै पर्ने हुँदो रहेछ। म त्यहाँ जानै पर्ने थियो, त्यहाँ धेरै कुराको निरीक्षण गर्नु थियो। उनले भनिन्, राज्यको विभागीय मन्त्री भएको हिसाबले निरीक्षणमा जाँदा प्रहरीले आफ्नो कर्तव्यअनुसार जिम्मेवारी निर्वाह गरेको बताइन्। मैले नगर्नुहोस् भन्दा पनि सम्मान गर्नुभयो। उहाँको चौकी द्वन्द्वका क्रममा विस्थापित भएको थियो। उक्त चौकी पुनर्स्थापना गर्न मैले पहल गरेको थिएँ, त्यसैले त्यहाँका स्थानीय अगुवाले सबै क्रेडिट मलाई दिनुहुन्छ। उक्त कार्यक्रममा जान मलाई प्रोत्साहन गर्नुभयो। मन्त्री झाँक्रीले स्थानीयलाई बेखुसी बनाएर जान्न भन्ने अवस्था नभएको र औपचारिक कार्यक्रममा सलामी लिएको प्रश्न पारिन्। त्यहाँ गए, मलाई सलामी दिनुभयो, सहज लाग्छ, स्वाभाविक रूपमा लिए। औपचारिकता निभाउनका लागि पनि सलामी लिनै पर्ने भयो, उनले भनेकी छिन्। सलामी लिने नहुने गैरकानुनी र आपराधिक काम नभएको मन्त्री झाँक्रीको भनाइ छ। उनका अनुसार राज्यको विभागीय व्यक्तिहरूलाई अरूले नै गर्ने सम्मान सहर्ष स्वीकार गरिएको हो। यसलाई वास्ता र व्यवस्था गर्नुको मेरो कुनै अर्थ पनि रहने थिएन। सामाजिक सञ्जालमा हुने आलोचनाको क्रिया प्रतिक्रियाबारे केही पनि भन्दिनँ। पहिलेदेखि आफै लागेको कार्यक्रममा नजान पनि भएन। सबैको सल्लाहमै कार्यक्रममा सहभागी भए। मेरो गाउँका सबैजना खुसी हुनुहुन्छ। बाहिर गरेको आलोचनाको कुनै अर्थ छैन। प्रहरीको समारोह व्यवस्थापन कार्यविधि अनुसार पदीय दर्जा अनुसार कसलाई कसरी सलामी दिने भन्ने निर्धारण भएको प्रहरी प्रवक्ता एसएसपी बसन्त कुँवरले जानकारी दिए। उनका अनुसार सलामी अग्लो ठाउँमा राखेर दिइने हुँदा धेरै ठाउँमा सहजै रूपमा प्राप्त हुने पिर्का भएकाले त्यसैमा राखेर दिइने बताए। तर कोही पनि विशिष्ट व्यक्तिले अहिले सलामी ग्रहण गर्दिन भन्यो भने नदिन पनि सक्ने व्यवस्था छ। म त्यो सलामी खान्न भन्यो भने नदिन पनि सक्छ, कुँवरले भनेका छन्। निलम्बित सांसद रेशम चौधरीको नयाँ राजनैतिक दल नागरिक उन्मुक्ति पार्टी दर्ताका लागि बाजागाजासहित निर्वाचन आयोगमा पुगेका छन्। कैलाली टिकापुर घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका चौधरीको समर्थित नेताहरू नागरिक उन्मुक्ति पार्टी दर्ताका लागि आयोगको कार्यालय पुगेका हुन्। भिरकुटी मण्डपमा भेला भएर उनीहरू बाजागाजासहित आयोग पुगेका थिए। पछिल्ला केही दिनेता चौधरीको रिहाईको माग राखेर काठमाडौँमा प्रदर्शन भइरहेको छ। कैलाली एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरी टिकापुर घटनामा दोषी ठहर गरेपछि उनी अहिले पनि कैद भुक्तानका लागि कारागारमा छन्। उनी जेलमा रहँदा नै बारिसबाट उम्मेदवारी दिएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। अहिले पनि जेलमा रहँदा नै उनले आफ्नो श्रीमतीको नाममा पार्टी दर्ता गरेका छन्। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित भएका छन्। 8औं महाधिवेशनबाट चुनिएको 236 सदस्यीय केन्द्रीय कमिटीको पहिलो बैठकले प्रचण्डलाई अध्यक्ष चयन गरेको हो। ललितपुरको एक ब्याङ्क्वेटमा बसेको बैठकमा केन्द्रीय सदस्य नारायण काजी श्रेष्ठले प्रचण्डलाई अध्यक्षमा प्रस्ताव गरेका थिए भने अर्का केन्द्रीय सदस्य कृष्णबहादुर महराले समर्थन गरेका छन्। अध्यक्षमा अरूको उम्मेदवारी नपरेको भन्दै ज्येष्ठ सदस्यको हैसियतमा बैठकको अध्यक्षता गरेका दिनानाथ शर्माले प्रचण्ड निर्विरोध निर्वाचित भएको घोषणा गरेका थिए। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक पदाधिकारी चयन नगरिसकिएको छ। सोमबार ललितपुरमा बसेको बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेपछि सकिएको हो। अध्यक्ष प्रचण्डले पुष 15 गते अर्को बैठक बस्ने र त्यसपछि छलफल गरेर पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो समितिका सदस्यहरू पनि टुङ्गो लगाउने बताएका छन्। बैठकपछि पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले नेताहरू वर्षमान पुन र ओन्सरी घरतीसँग पनि सल्लाह गरेर पदाधिकारी चयन गर्ने बताए। स्वास्थ्य उपचारका लागि हाल चीनमा रहेका पुन र उनकी पत्नी ओन्सरी घरती मंगलबार नेपाल आउने र त्यसपछि उनीहरूसँग पनि छलफल गरेर पदाधिकारी टुङ्गाउने अध्यक्ष प्रचण्डले बताए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाल कम्युनिस्ट पार्टीले देशलाई दुर्घटनामा पुर्याएको बताउनु भएको छ। जनताले 5 वर्षको जिम्मेवारी दिए पनि त्यसलाई पुरा गर्न नसकेको भन्दै उहाँले त्यसको मुख्य कारक केपी शर्मा ओली रहेको बताउनुभयो। अर्घखाँचीको पाडिनी गाउँपालिकाको दुर्गा फाँटमा आयोजना भएको बृहत कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा थापाले सम्पूर्ण कार्यकर्तालाई चुनाव केन्द्रित भएर लाग्न आग्रह गर्नुभयो। उहाँले निर्वाचनपछि पार्टी पहिलो हुने दाबी गर्नुभयो। पार्टीले चुनाव जितेपछि
त्यसपछि 5 वर्षको अवधिमा प्रत्येक वर्षमा 1 लाखलाई रोजगारी दिने वातावरण बनाउने महामन्त्री थापाको दाबी छ। उहाँले अब पार्टीमा कुनै गुट उपगुट नरहेको बताउनुभयो। यस्तै पढिने गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी गौतम एकीकृत समाजवादी पार्टी त्याग गरी नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँसहित विभिन्न पार्टी परित्याग गरी 475 जना कांग्रेसमा प्रवेश गरेका छन्। नवप्रवेशीलाई महामन्त्री थापा लगायतका नेताहरूले पार्टी प्रवेश गराउनु भएको थियो। संयुक्त राज्य इमिरेट्स युएईका राजकुमार मोहम्मद बिन जायद अल नाह्यानले युएईमा अप्ठ्यारोमा परेका नेपालीको समस्या लिएर सिधै आफूकहाँ आउन युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद भट्टराईलाई आग्रह गरेका छन्। युएईको विकास र समृद्धिमा नेपालीको ठूलो योगदान छ। नेपालीले पुर्याएको योगदानको कदर गर्दछु। राजदूत ढकाल समक्ष आफ्नो निजी मजलिसमा भएको भेटमा उनले भने, यदि नेपाली साँच्चीकै अप्ठ्यारोमा परेको अवस्थामा सिधै मलाई भेट्न आउनु। नेपालीलाई परेको अप्ठ्यारोलाई समाधान गर्न म हर पल तयार रहनेछु। 2014 मा युएईका अध्यक्ष खालिक अल नाह्यान स्वास्थ्य अवस्था बिग्रिएदेखि नै राजकुमार मोहम्मद बिन जायद अल नाह्यान शासकीय बागडोर सम्हाल्दै आएका छन्। युएईको नीतिलाई दैनिक कार्यान्वयन गर्न उनी आफै सक्रिय छन्। उनी युएई सैन्य शक्तिका सहायक सर्वोच्च कमान्डर पनि हुन्। राजकुमार नाह्यानले युएईमा कार्यरत नेपाली सहितको आप्रवासी श्रमिकलाई थप सुरक्षित र मर्यादित बनाउन आफू हरदम तयार रहेको बताए। उनले आफू नेपालीको इमानदारिता र स्नेहबाट प्रभावित रहेको बताए। भेटमा राजदूत ढकालले राजकुमार नाह्यानलाई नेपाल भ्रमणको निम्तो पुनः स्मरण गराएका छन्। 3 वर्ष अघि राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमणका लागि निम्तो दिएकी थिइन्। हामी अहिले कोभिड विरुद्ध लडिरहेका छौँ, यसलाई सबै मिलेर परास्त गरौँ। म नेपालको भ्रमण अवश्य गर्नेछु, नारायणको भनाइलाई उद्धृत गर्दै ढकालले भनेका छन्। राजदूत ढकालले कोभिड विरुद्ध लड्नको लागि युएई सरकारले पुर्याएको सहयोगप्रति धन्यवाद दिएका थिए। युएईले आधुनिक स्तरको 150 वटा भेन्टिलेटर सहित स्वास्थ्य सामग्री नेपाललाई पठाएको थियो। घुसदुङमा हिउँमा फसेका 14 जना मजदुरको सोमबार दिउँसो हेलिकप्टरबाट उद्धार गरिएको छ। बाटो निर्माण गर्ने क्रममा भारी हिमपातका हप्ता दिन यता हिउँमै फसेका 10 पुरुष र 4 महिला गरी 14 स्थानीय मजदुरलाई नेपाली सेनाको हेलिकप्टरबाट सोमबार दिउँसो उद्धार गरिएको हो। प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद बास्कोटाका अनुसार हिउँमा फसेर हप्ता दिन यता ओडारमा बसेको अवस्थामा हेलिकप्टरबाट 4 खेपमा गरी उनीहरूको उद्धार गरिएको हो। ओडाको बाटो निर्माण गर्न पुगेर हिउँमा फसेका स्थानीय मजदुरलाई उद्धार गरेर उनीहरूकै गाउँ पेलमा पठाइएको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रमुख जिल्ला अधिकारी बास्कोटाले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार बनेपछि बैंकहरू रित्तिएको र राज्यको ढुकुटीमा समस्या आएको आरोप लगाएका छन्। एमाले निकटको नेपाल जनसांस्कृतिक महासंघको 35औं स्थापना दिवसमा ओलीले 5 दलीय गठबन्धनलाई अलक्षिणी भन्दै उनीहरूको प्रवेशका कारण राज्यको रित्तिएको बताएका छन्। विगत 6 महिनामा धेरै बैंकमा पैसा छैन, बैंकमा गएर जे धरौटी राखे पनि पैसा पाइँदैन। ओलीले भने मान्छेहरूले भन्छन् अलक्षिणा पस्यो भने यस्तो हुन्छ, 5-5 अलक्षिणा पस्यो भने के हुन्छ। उनले आफूले विकासको गति बढाएका कारण सरकार जबरजस्त ढालिएको बताए। ओलीले पार्टी स्थापनादेखि नै विद्रोहका स्वर बोल्न सिकेको भन्दै त्यसकै जगमा एमाले देशकै सबैभन्दा ठूलो पार्टी बनेको भन्दै आफू प्रधानमन्त्री बनेपछि देशको नारा नै परिवर्तन गरिदिएको बताए। महाधिवेशन जसको होस्, गीत हाम्रो बच्छ, सबैले समृद्ध नेपाल सुखी नेपाली नै गाउनुपर्छ। म प्रधानमन्त्री हुनुभन्दा अगाडि विकास र समृद्धिको चर्चा नै हुँदैन थियो। अहिले विकास र समृद्धिका कुरा नगरी कसैको पनि गति अगाडि नै बढ्दैन। ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 5 पाकुङको लादेन स्थित हिउँमा फसेका बाबु छोरा सोमबार घर फर्किएका छन्। हिमपात हुन छोडेसँगै जमेको हिउँ पनि बाक्लिँदै गएपछि उनीहरू गाउँ आउन सफल भएका हुन्। अन्दाजी 50-55 वर्षका लाक्पा टापी शेर्पा र उनका 14-15 वर्षीय छोरा पासाङ शेर्पा गत बुधबारदेखि हिउँमा फसेका थिए। चौरीकोट सार्ने क्रममा हिम पहिरोले बाटो बगाइदिएसँगै उनीहरू ओडारमा अल्झिएर बसेका थिए। उद्धारका लागि गत शनिबार र आइतबार धेरै पटक एल्टिच्युड एयर कम्पनीको हेलिकप्टर उद्धारका लागि गए पनि बाबु छोरा बसेको ठाउँ पहिचान गर्न नसकेपछि उद्धार हुन सकेको थिएन। हिउँ पर्न रोकिएसँगै जमिन रहेको हिउँ पनि बिस्तारै बग्दै गएपछि सोमबार दिउँसो उनीहरू गाउँ निस्कन सफल भएको ताप्लेजुङ प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जानकारी दिनुभयो। हिउँमा फसेका बाबु छोराको स्वास्थ्य अवस्था सामान्य रहेको छ।
प्रहरी प्रधान कार्यालयले सिराहाका प्रहरी प्रमुख एसपी हीरा पाण्डेको 7 महिनामै काज सरुवा गरेको छ। उनको स्थानमा प्रहरी प्रधान कार्यालयको शिक्षालयमा कार्यरत एसपी अर्जुन तिमिल सिन्हालाई पठाइएको छ। प्रहरी प्रवक्ता एसएसपी बसन्त कुवर कुवरले पाण्डेको काज सरुवा भएको जानकारी दिएका छन्। प्रदेश 2 को सिराहामा अलि बढी नै विवाद आएपछि प्रहरी प्रमुखको सरुवा भएको प्रवक्ता पाण्डेले बताए। एसपी पाण्डे गत जेठमा सिराहा सरुवा भएका थिए। पछिल्लो समय सिराहा लगायत तराईका केही जिल्लामा सीके राउत नेतृत्वको जनमत पार्टीले आन्दोलन तथा हडताल गरेपछि एसपी पाण्डेलाई स्थिति नियन्त्रणमा लिन नसकेको आरोप लाग्दै आएको थियो। सिराहाको एक ज्यान मुद्दाका 2 आरोपी पक्राउ परेपछि सत्तारूढ दल नेपाली कांग्रेसका सभापति रामचन्द्र यादवसँग पनि उनको सम्बन्ध राम्रो नभएका बेला सीके राउत समूहले त्यहाँ आन्दोलन सुरु गरेको थियो। सिराहामा जनमत पार्टीले किसानलाई पक्राउ गरिएको भन्दै आन्दोलन गरेको थियो। यस क्रममा दर्जनौं निजी गाडीमाथि तोडफोड भएको थियो। जनमत पार्टीका अध्यक्ष राउतले एसपी पाण्डेलाई सार्वजनिक स्थानमा ल्याएर भौतिक कारबाही गर्ने धम्की दिएका थिए। प्रहरी प्रमुख पाण्डेका विरुद्धमा दिनौं प्रदर्शन हुन थालेको थियो। यो क्रम 2 प्रदेशमै सुरु भएपछि प्रहरी प्रधान कार्यालयले पाण्डेको सरुवा गरेको हो। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले आगामी 2 महिनाभित्र ट्रायल पास गरेकी दिन सवारी चालकलाई स्मार्ट लाइसेन्स दिने प्रतिबद्धता जनाएको छ। मन्त्रालयका सचिव रविन्द्रमान श्रेष्ठले प्रतिनिधि सभाको अर्थ समितिमा सोमबार आयोजित छलफलमा 2 महिनाभित्र स्मार्ट लाइसेन्स वितरणको प्रतिबद्धता जनाएका हुन्। अबको 2 महिनाभित्र स्मार्ट कार्ड लाइसेन्स वितरणमा कुनै पनि समस्या हुँदैन। उनले भने आज ट्रायल पास गर्यो भने सोही दिनमा लाइसेन्स प्राप्त हुने गरी व्यवस्थापन हुँदैछ। अहिले दैनिक 7-8 हजार को संख्यामा स्मार्ट लाइसेन्स कार्ड छपाई भइरहेको उहाँले जानकारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजावादीहरू कराएर केही नहुने टिप्पणी गरेका छन्। इलाम सदरमुकाममा भएको पार्टी संगठन शुद्धिकरण तथा जनजागरण अभियानका क्रममा भट्टराईले राजतन्त्र नफर्कने भन्दै राजावादीहरू ट्याउ ट्याउ गरेर केही नहुने बताए। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको भन्दै एक तन्त्रीय शासनको कल्पना गर्न नसकिने डाक्टर भट्टराईको भनाइ छ। उनले 2/3 जनमतको सरकार आफ्नै कुबुद्धिले घर न घाटको भएको प्रतिक्रिया दिएका छन्। जनताले विश्वास गरेर मत हालेको भए पनि केपी ओलीले जनताबाट निर्माण भएको संविधान मार्न खोज्दा आफै सत्ताबाट बाहिरिनु परेको उनले बताए। ओलीले भ्रष्टाचारको पहाड र कुशासनको शिखर निर्माण गरेको आरोप भट्टराईको छ। पूर्व प्रधानमन्त्री भट्टराईले 2072 सालमा बनेको संविधानले पनि जनताले चाहेको सबै परिवर्तनलाई संस्थागत गर्न नसकेको तर्क गरे। संसारमा कुनै पनि परिवर्तन एकै झड्कामा पूरा हुँदैन, समय सापेक्ष ढङ्गले परिवर्तन हुँदै जान्छ। उनले भने बाँकी काम पूरा गर्न नथाकेका नहारेका जिउँदा मान्छेहरू फेरि अगाडि आउनुपर्छ। पृथ्वी जयन्तीको दिनमा गोरखा नगरपालिकाले सार्वजनिक बिदा दिने भएको छ। पृथ्वी जयन्तीको अवसरमा आउँदो पुस 27 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार सार्वजनिक सूचना जारी गर्दै नगरपालिकाको कार्यालयले पृथ्वी जयन्तीका दिन बिदा दिने जनाएको हो। 2078 पौष 27 गते मंगलबार यस नगरपालिकाका कार्यालय, वडा कार्यालयहरू, नगरपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरू तथा शैक्षिक संस्थाहरूमा एक दिन सार्वजनिक बिदा हुने सूचनामा भनिएको छ। नगर कार्यपालिकाको आइतबार सम्पन्न बैठकले सो दिन बिदा दिने निर्णय गरेको नगरपालिकाले जनाएको छ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज उच्च अङ्कले वृद्धि भएको छ। लामो बिदापछि आज खुलेको बजारमा नेप्से परिसूचक 60.41 अङ्कले बढेर 2584.91 पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 10.77 अङ्कले बढेर 482.01 मा पुगेको छ। आज 152 कम्पनीको शेयर उकालो लाग्दा 32 कम्पनीको शेयर ओह्रालो लाग्यो भने 12 कम्पनीको शेयर स्थिर रह्यो। कुल 71,70,983 किता शेयर रु 4,12,69,80,067 मूल्यमा कारोबार भयो। नेप्सेका अनुसार आज सामूहिक लगानी कोष बाहेक अरू सबै उपसमूहको शेयर उकालो लाग्यो।